उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक दिनुभयो, अर्थात् उहाँको नाउँमाथि विश्वास गर्नेहरूलाई। आमेन। हामीले वचन सुन्दै थियौँ योहन्ना 1:12 जतिले उहाँलाई विश्वास गरे, उहाँलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे तिनीहरूलाई परमेश्वरले के हुने अधिकार दिनुभयो? सन्तान हुने अधिकार दिनुभयो। एउटा हामीले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेका छौँ अनि विश्वास गरेका छौँ, अनि ग्रहण गरिसकेपछि विश्वास गरिसकेपछि हामी चाहिँ कसको सन्तान हुँदो रहेछौँ? परमेश्वरको सन्तान भएको। सन्तान भनेको हामीलाई थाहा छ हैन, परिवारको, परमेश्वरको परिवारको व्यक्ति हामी भएको छौँ भनेदेखि अब हाम्रो परिवारमा चाहिँ, हाम्रो फ्यामिलीमा चाहिँ को उपस्थित हुनुहुन्छ भनेदेखि तपाईँ र मेरो सृष्टिकर्ता परमेश्वर चाहिँ तपाईँ र मेरो परिवारको प्रभु हुनुहुन्छ। आमेन। हाम्रो परिवारको प्रभु हुनुहुन्छ भनेदेखि हामी त एकदमै साधारण मान्छे होइन रहेछौँ भन्ने हामीलाई लाग्नुपर्छ। हामी साधारण मान्छे होइनौँ, हाम्रो परिवारको हेड अफ द फ्यामिली भन्छ, परिवारको सबैभन्दा मुख्य चाहिँ तपाईँ र मेरो प्रभु जसले तपाईँ र मलाई सृष्टि गर्नुभयो, बनाउनु भयो भनेपछि सन्तानको पनि एउटा जिम्मेदारी त रहन्छै रहन्छ। हामी त्यसै सन्तान मात्रै भएको होइन, परिवार भइसकेपछि परिवारको एउटा भूमिका अलगै हुन्छ हैन। परिवारलाई परेको बेलामा, दुःख परेको समयमा, कसैलाई चोट लागेको छ, कसैलाई दुःख परेको छ, कसैलाई के भएको छ, त्यो सबै कुराहरूमा कसैले हमला गर्दाखेरि सहायता गर्ने, दुःख बिमारमा सहायता गर्ने परिवारै त हुन्छ हैन, परिवारै हुन्छ। अनि प्रभुले पनि तपाईँ र मलाई त्यत्तिकै छाड्नुहुन्न। उहाँको सन्तान हामी भएको कारणले गर्दाखेरि हाम्रो हरेक दुःख, क्लेश, कठिनाइ अवस्थाहरूमा हामीलाई दुःख पर्दा पनि प्रभुले तपाईँ र मलाई वास्ता गर्नुहुन्छ, हेरिरहेको हुन्छ, किनभने उहाँको हामी पनि सन्तान हौ। अनि यहाँनिर भन्छ हामी सन्तान भएको छौँ। एउटा कुरो तपाईँले सम्झिराख्नुहोस्, म परमेश्वरको सन्तान हो। म फल्नाको सन्तान मात्रै होइन, म राई घरानाको, म तामाङ घरानाको, म यस्तो घरानाको, म यस्तोको सन्तान हो भनेर मात्रै होइन, तर हामीले यो बुझ्नुपर्छ कि म चाहिँ परमेश्वरको सन्तान हो। आमेन। तपाईँ चाहिँ परमेश्वरको सन्तान, तपाईँको परिवार चाहिँ परमेश्वरको परिवार हो। तपाईँको आफ्नै परिवार होइन। हाम्रो वंशावली किसिम किसिमको हुनसक्छ, हामी कहाँ पिता पुर्खाहरूको सन्तानहरू भए तापनि अहिले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेर विश्वास गरेर आइसकेपछि हामी एउटा परिवारमा जोडिएको छौँ, हामी गाभिएका छौँ, त्यो चाहिँ हामी परमेश्वरको सन्तान हौ। आमेन। हामी परमेश्वरको सन्तानमा हामी गाभिएको मान्छे भएको हुनुपर्छ। अनि यहाँबाट मैले के भन्नु गइरहेको छु भने एउटा भावनात्मक सम्बन्ध हैन, एउटा भावनात्मक सम्बन्ध भन्छ नि, एउटा भावनामा कसैले भन्छ भावनाको कुराहरू मलाई मनपर्छ। वास्तवमा भावनात्मक भनेको के हो? एकदमै भित्रबाट निस्किएको कुराहरू हैन। हाम्रो ख्रीष्ट येशूसँग चाहिँ बाहिरी मात्रै सम्बन्ध होइन, अलिअलि मात्रै सम्बन्ध होइन, यो एउटा भावनात्मक सम्बन्ध छ ख्रीष्ट येशूसँग। तपाईँ र मैले उहाँको सन्तान भएको खातिर, परमेश्वरको सन्तान हामी भएको खातिर चाहिँ हाम्रो सम्बन्ध चाहिँ, हाम्रो रिलेसन चाहिँ अब ख्रीष्ट येशूसँग चाहिँ यस्तो भएको छ जो हामी चाहिँ भावनात्मक सम्बन्धभित्र हामी बाँधिएको र कसिएको हुनुपर्छ। प्रभुलाई चोट पर्दाखेरि, प्रभुको दुःखमा तपाईँ र मलाई दुःख लाग्नुपर्छ, चोट लाग्नुपर्छ। जब तपाईँ र मेरो जीवनमा जब दुःख आइलाग्छ, क्लेश आइलाग्छ, त्यति बेला प्रभु रुनुहुन्छ, किनभने लाजरसको मृत्युमा येशू के गर्नुभयो? रुनुभयो। पढिदिनुहोस्, योहन्ना 11:35 लेखेको छ। येशू रुनुभयो। आमेन। यो घटना थाहा छ, नयाँ नियममा सबैभन्दा छोटो पद भनेर भनिन्छ यो हैन। खालि त्यहाँनिर येशू रुनुभयो मात्रै लेख्नु भएको छ, तर रुनु भएको कहानी चाहिँ हामीलाई थाहा छ। किन रुनुभयो? लाजरस मरेको अवस्थामा सबैलाई दुःख परिरहेको थियो, घर परिवारमा पीडा थियो, दिदी बहिनी मार्था मरियम रोइरहेको थियो, लाजरसको सन्तान रोइरहेको थियो। त्यति बेला येशू पनि भावनामा आउनुभयो, भावनात्मक हुनुभयो, उहाँ खिन्न हुनुभयो, उहाँ रुनुभयो। आज तपाईँ र मेरो प्रभु रुनुहुन्छ। तपाईँ र मेरो प्रभुको पनि आँखामा चाहिँ आँसु आउँछ है, बुझ्नुभयो? उहाँ प्रभु हो,
तर प्रभुको आँखामा पनि आँसु आउँछ। हामी उहाँको सन्तान भएको खातिर हामीलाई हाम्रो हाम्रो आँखामा पनि हामीले आँसु आउन सक्नुपर्छ। अब एउटा कुरा कि प्रभुसँग हामी कुन चाहिँ नाताभित्र छौँ, कुन चाहिँ सम्बन्धभित्र छौँ भन्दा एउटा भावनात्मक सम्बन्ध। जस्तै हामी यहाँनिर एउटा अलिकति बाइबलको खण्ड हेर्नेछौँ, लुका 22को 61 र 62 पनि हामी हेर्नेछौँ। अनि फर्केर प्रभुले पत्रुसलाई ताकेर हेर्नुभयो र आज भाले बाँच्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ भनी भन्नुभएको प्रभुको वचन पत्रुसले सम्झे औ तिनी बाहिर निस्केर धुरु रोए। आमेन। यहाँ यो घटना हामीलाई थाहा छ, पत्रुस चाहिँ प्रभु सँगसँगै हिँडिरहेको थियो, जहाँ गए तापनि सँगसँगै जाँदै थियो, जे खायो सँगसँगै खाँदै थियो, सँगै जिन्दगीको यात्रा गरिरहेको बेलामा जब समय आयो, प्रभुलाई पक्रा पर्ने समय आउँदाखेरि पत्रुसले पनि त्यहाँनिर 3 पल्ट इन्कार गरेको कुरा हामी बाइबलमा पढ्छौँ। पत्रुसले जब इन्कार गर्यो अनि पहिलो दोस्रो तेस्रो चोटि जब उसले इन्कार गर्दाखेरि प्रभुको अनुहार, प्रभुको नजर चाहिँ त्यो पत्रुसलाई हेरेको छ। तपाईँले त्यो कुरा जिजस फिल्ममा पनि देख्नु भएको होला, हैन? जुन बेला अन्तिमचोटि पत्रुसले इन्कार गर्दै थियो त्यति बेला भाले बाँचेको थियो। अनि त्यति बेला येशू ख्रीष्टले चाहिँ फर्केर कसलाई हेरेको थियो? पत्रुसलाई हेरिरहेको थियो, हैन? अनि जब यो दृश्य त्यहाँनिर भएको थियो नि, त्यति बेला पत्रुसले पनि येशूलाई हेऱ्यो, येशूले पनि पत्रुसलाई हेऱ्यो। त्यहाँनिर हेराएर भयो, आँखा जुझ्यो, त्यो आँखा जुझ्यो। अनि पत्रुसको आँखा पनि येशूको आँखामा पर्यो, अनि येशूको आँखा पत्रुसको आँखामा पर्यो। त्यति बेला पत्रुसले सम्झ्यो, के सम्झ्यो? मबाट के भएछ? मबाट ठुलो भुल भयो, मैले प्रभुलाई 3 चोटि इन्कार गरिदिएँ। प्रभुले भन्नुभएको थियो, तर साँच्चै मैले त मबाट त भइपठाएको थियो। अनि त्यति बेला के गर्यो भनेदेखि पत्रुस चाहिँ तत्कालै त्यति बेला गएर चाहिँ भित्र अँधेरो कोठामा गएर उसले निदा ठोकी उसले पश्चाताप गर्यो। ऊ रुएको छ, हैन? ऊ धुरु रुए। त्यहाँनिर उसले प्रभुलाई सम्झ्यो, प्रभुको नजर उसँग जुझेको थियो। प्रभुको त्यो एउटा प्रेमपूर्ण मुहार, प्रेमपूर्ण अनुहार, प्रेमपूर्ण आँखाले चाहिँ पत्रुसलाई हेरिरहेको थियो। आज यो एउटा भावनात्मक सम्बन्ध ख्रीष्ट येशूसँग तपाईँ र मेरो छ कि छैन भन्ने कुरा। तपाईँ र मैले येशूलाई कसरी चिनेको छौँ? तपाईँ र मैले येशूलाई कुन चाहिँ नाताले चिनेको छौँ र हामीले प्रभुलाई बाहिर मात्रै चिनेको छौँ कि या त साँच्चै भित्रबाट चिनेको छौँ? जब पनि हामीले प्रभुको विरुद्धमा पाप गरेको हुन्छौँ, जब हामीले प्रभुको विरुद्धमा गल्ती गरेको हुन्छौँ, त्यति बेला प्रभुले तपाईँ र मलाई पुलुक्कै हेर्नु हुँदो रहेछ। बुझ्नुभयो? जुन बेला हामीले गल्ती गरेको हुन्छौँ, जुन बेला हाम्रोबाट पाप भएको हुन्छ, हामीले ठुलो अपराधहरू गरेको हुन्छौँ, हामीले भुल गरेको हुन्छौँ, त्यति बेला प्रभुको नजर तपाईँतिर हुँदो रहेछ। प्रभुले त्यति बेला हेर्नुहुन्छ। तर किन प्रभुले हेर्नुभयो भनेदेखि तपाईँको कारणले, आज हामीले गरेको अपराधको कारणले प्रभुलाई त्यहाँनिर घिसाएर लगिरहेको छ, प्रभुलाई थुकेर कुटेर पिटेर लगिरहेको छ। अनि प्रभुले यस कारणले हेर्नुभयो, पत्रुस तिमीले गरेको अपराधको खातिर आज म यो हालतमा पुगिरहेको छु। प्रभु त्यसै क्रुसमा प्रभुलाई लगिरहेको थिएन। सबैले प्रभुलाई चाहिँ यो कुरा थाहा थियो कि मेरो छोराछोरीले भुल गर्छ, अपराध गर्छ, यिनीहरू पापमा फस्छ, त्यसको पनि त ऋण चुकाउनुपर्छ मैले, उसको पनि त पाप मैले क्षमा गर्नुपर्छ। अनि हामीले हेऱ्यौँ भने पत्रुसले तत्कालै पश्चाताप गरेपछि पत्रुसले माफ पाएको छ। आमेन। पत्रुसले क्षमा पायो, किनभने पत्रुसलाई त्यो रियलाइज भयो, मैले गल्ती गरेछु भन्ने कुरा थाहा भयो। तर त्यस्तै एउटा घटना हेऱ्यो भनेदेखि यहुदा इस्करियोतको बारेमा हेऱ्यो भनेदेखि यहुदाले ठुलो अपराध गर्यो प्रभुको दृष्टिमा। सँगै बसेर प्रभुभोज खान्थ्यो, सँगै हिँड्थ्यो, सँगै डुल्थ्यो, प्रभु सँगै थियो यहुदा पनि। अनि यहुदालाई प्रभुले सिग्नल पनि दिइरहेको थियो कि मेरै साथमा छ मलाई धोका दिने। त्यति बेला के यहुदाले पश्चाताप गर्नु पर्दैन? जब प्रभुले उसलाई सिग्नल दिँदै थियो मसँगै छ, त्यो त बरु नजन्मेको भए तापनि हुने थियो। तर यहुदा ढिल बन्यो, यहुदा कठोर रह्यो, यहुदाको मुटु एकदमै कठोर रह्यो।
अनि यहुदाले जे निर्णय गरिसकेको थियो, म यीशुलाई पक्राइदिनेछु, अनि ऊ त्यो निर्णयमा ऊ अडिग रह्यो। अनि उसले ठुलो परमेश्वरको विरुद्धमा उसले पाप गरे, अनि उसले चाहिँ पश्चाताप गर्ने मौका पाएन। उसको स्वीकार गरेन। यहुदाले पनि पछाडि त पछितो पश्चाताप गरेको थियो, त्यो सिक्काहरू पनि फर्काइदिएको थियो, लैजाऊ मेरो प्रभुलाई फर्काइदेऊ। तर त्यति बेला किन स्वीकार गरेन? यहुदाको पश्चाताप स्वीकार भएन, किनभने त्योभन्दा अगाडि नै यहुदाले त्यो कुरालाई बुझ्नुपर्ने थियो। जुन बेला प्रभु भोज खाँदै थियो त्यति बेला यहुदाले बुझ्नुपर्ने थियो, म त दोषी रहेछु, मैले जे गर्न लागेको छु मैले गलत गरिरहेको छु, मैले जे गर्न लागेको छु यो परमेश्वरको नजरमा ठिक छैन। उसले त्यति बेला यदि पश्चाताप गरेको भएदेखि ऊ बाँच्न सक्ने थियो। तर यहुदाले आखिर येशू त पक्रा पर्नु नै पर्ने थियो, जसरी भए पनि येशू त क्रुसमा बलिदान हुनु नै पर्ने थियो। तर किन आज आफ्नै मान्छेको हातबाट पक्रा पर्नु पर्यो? किन आज आफ्नै मान्छेको हातबाट येशू चाहिँ क्रुसमा त्यहाँनिर पक्रा पर्नु परेको थियो? आज मैले भन्दै गरेको कुरा यही हो। आज पत्रुसले तत्कालै पश्चाताप गरे, उसले क्षमा पायो, अनि अन्तसम्म ऊ परमेश्वरको वचनमा अडिग रह्यो। पत्रुसले प्रभु यीशु ख्रीष्टको खातिर आफ्नो जीवनलाई पनि कुर्बान गरिदियो, सुसमाचारको खातिर उनी मारिए, होइन? अनि हामीले हेऱ्यौँ भने पत्रुसलाई जब पनि प्रभु यीशु ख्रीष्टले भन्नुभएको छ 3 पल्टसम्म, पत्रुस तिमीले मलाई प्रेम गर्छौ भनेर यूहन्ना 21 मा तपाईँले पढ्नुहुन्छ। यूहन्ना 21 अध्यायमा त्यहाँ पढ्नुहुन्छ। प्रभुले पत्रुसलाई 3 पल्ट सोधेको छ, तिमीले मलाई प्रेम गर्छौ भने मेरो भेडाहरूलाई खुवाउनौ, मेरो भेडाहरूलाई चराउ, होइन? ती 3 पल्ट प्रभुले उसलाई सोध्नु भएको थियो। आज प्रभुले त्यो व्यक्ति खोजिराख्नु भएको छ। एकपल्ट मात्रै म त प्रभुलाई प्रेम गर्छु भनेर होइन, तर हामीले ती 3 पल्ट के भनेका छौँ? प्रभु म तपाईँलाई प्रेम गर्छु, प्रभु म तपाईँलाई प्रेम गर्छु। प्रभुले किन रिपिट गर्नुभयो, किन दोहोऱ्याउनु भयो? एकपल्टमा भन्दा त भइहाल्ने थियो त। अबको अहिलेको समयहरूमा मण्डलीहरूलाई बार बार भन्नुपर्ने स्थिति भइरहेको छ नि त, हो कि होइन? अहिले एकपल्टले नहुँदो रहेछ। तिमीले प्रभुलाई प्रेम गर्छु, बप्तिस्म पनि लिइहाल्छ, हो, ग्रहण गर्छ, बप्तिस्म पनि भयो। यसै कारणले प्रभुले यहाँ पत्रुसलाई 3 पल्ट सोध्नुभयो, तिमीले साँच्चै मलाई प्रेम गर्छौ त? तिमीले मलाई साँच्चै प्रेम गर्छौ? यदि तिमीले मलाई प्रेम गर्छौ भनेदेखि मेरो यो कामहरू गरिदियो, यो कामहरू गरिदियो। तपाईँ र मैले प्रभुलाई कति प्रेम गरेको छु एउटा कुरा हामीले सोचौँ न। यीशु ख्रीष्टको जब त्यो दृश्यलाई म हेर्छु, जब बाइबलको आधारमा जुन चाहिँ एउटा जिजस फिल्म बनाएको थियो, त्यसमा हामीले हेऱ्यौँ भनेदेखि यीशु ख्रीष्टलाई जुन प्रकारको एउटा क्लेश दिएको थियो, उनलाई कुटेको थियो, थुकेको थियो, पिटेको थियो, राजाका राजा प्रभुको प्रभुलाई अपमानित गरेर लगिरहेको थियो। त्यति बेला म साँच्चै नै त्यो जिजस फिल्म हेर्दाखेरि जतिपल्ट हेरेँ त्यतिपल्टै रुइपठाएछु, जतिपल्ट हेरेँ त्यतिपल्टै म रुएको छु। यति बेसी एउटा भित्रबाट चाहिँ अब मन दुखेर आएको त्यो रोदन थियो, त्यो नाटक पनि थिएन। जब मैले प्रभुलाई हेरेँ, हिजोस्ति मात्रै हामीले एउटा जग्गामा कुरा गर्दैथ्यौँ, प्रभुसँग हाम्रो नाता बाहिरी नाता छैन। प्रभु येशूसँग तपाईँ र मेरो यस्तो भित्र एउटा पवित्र नाता छ, पवित्र नाता छ। प्रभु येशू ख्रीष्टको खातिर मान्छेले सन्तान त्याग्न पनि तयारी छ। प्रभु येशू ख्रीष्टको खातिर यदि त्याग्नु पर्ने, छोड्नु पर्ने स्थितिहरू आयो भनेदेखि प्रभुलाई नै माथि राख्छ है एउटा असल क्रिस्चियनले चाहिँ। प्रभु येशू ख्रीष्टको खातिर मानिसले गर्दन दियो, घाँटी दियो, मारी माग्यो, थप्पड खायो, लात घुसा खायो। प्रभु येशू ख्रीष्टको खातिर मानिसहरू धेरैजना मारिरहेको छ, मरिरहेको छ नि। प्रभुसँगको नाता तपाईँ र मेरो त्यस्तो हुनुपर्छ, कुनै नातासँग पनि मिल्दैन। अहिलेसम्म मैले मेरो परिवारलाई सम्झेर सायद रोएको छुइनँ होला, तर मैले जब म प्रभुलाई सम्झिन्छु अनि प्रभुको प्रेमलाई सम्झेपछि रोएको छु। प्रभुलाई बुझ्ने पारा कस्तो छ तपाईँको? तपाईँले प्रभुलाई कसरी बुझ्नु भएको छ, कसरी चिन्नु भएको छ? बाहिर मात्रै एउटा धर्म मात्रै अप्नाएको हो कि या त प्रभु येशू ख्रीष्टको त्यो प्रेमलाई बुझेर तपाईँ सत्य परमेश्वरलाई पाउनु भएको कारणले गर्दाखेरि, तपाईँ परमेश्वरको सन्तान हुनुभएको खातिर
तपाईँको विश्वास कस्तो छ प्रभुमा? म त प्रभुको प्रेमलाई जब पनि सम्झिन्छु, संसारको कुनै पनि थोकहरू प्रभुभन्दा माथि पुग्न सक्दैन। आमेन। तपाईँले राख्नु पर्यो भनेदेखि, तपाईँले सबैभन्दा उच्च स्थानमा राख्नु पर्यो भनेदेखि तपाईँले कसलाई राख्नुहुन्छ भन्यो भने कसलाई राख्नुहुन्छ? तपाईँले राख्नुपर्ने ठाउँमा न त आफ्नो पतिलाई, न आफ्नो पत्नीलाई, न आमालाई, न बाउलाई, न छोराछोरीलाई, तर हामीले सबैभन्दा उच्च राख्नुपर्ने ठाउँ हो हाम्रो प्रभु येशू ख्रीष्ट। कसै कसैको त भनाइ त छ नि, हो आमा बाउ नै हाम्रो ईश्वर हो। उसको भनाइ अनुसार ठिकै हो, हामीले आमा बाबुलाई आदर गर्नुपर्छ, आदर गर्नुपर्छ, छोराछोरीलाई पनि माया गर्नुपर्छ, पति पत्नीले माया गर्नुपर्छ एक दुसरालाई। तर प्रभुलाई राख्ने ठाउँ अलगै छ। जसले तपाईँ र मलाई बनाउनु भयो, हाम्रो शरीरको एक एक अङ्गहरूलाई उहाँले बनाउनु भयो नि, उहाँले आफ्नो आत्मा फुकिदिनु भयो, हामी जीवित भएको छौँ। उहाँले त्यो सास नदिनु भएको भएदेखि हामी मुर्दा सर थियौँ, हामी मुडा जस्तो थियौँ। उहाँको सासले तपाईँ र मेरो जीवनमा नपरेको त हामी त हुने थिएन नि त। तर परमेश्वरले तपाईँ र मलाई कति प्रेम गर्नु, उहाँको आफ्नो सास दिनुभएको छ। हामी जीवित छौँ त हाम्रो आमा बाउको कारणले जीवित छैनौँ, हाम्रो सन्तानहरूको कारणले हामी जीवित छैनौँ, तर हामी जीवित छौँ, हामीले सास फेरिरहेको छौँ त केवल एउटै कारणले हो, परमेश्वर तपाईँलाई दिनुभएको त्यो सास हो। परमेश्वरले दिनुभएको सास हो हामीले जो फेरिरहेको छौँ। त्यसकारण परमेश्वरसँगको नाता कस्तो छ, परमेश्वरलाई कुन हिसाबले बुझ्नुभएको छ। अहिले हेऱ्यो भने अनेक प्रकारको मण्डलीहरूमा सजिलोसँगले प्रभुलाई त्याग्ने देखिरहेको छौँ हामीले। कति छिटो प्रभुलाई विश्वास गर्छ, सुसमाचारमा मक्खै हुन्छ, सुसमाचार सुनेपछि मक्खै हुन्छ, प्रभुलाई विश्वास गर्ने पनि हुन्छ, चर्च पनि गइटो बोल्छ, चर्चमा गएर अलिक दिन हिँड्छ, बाइबल बोकेर हिँड्छ, अनि म फेरि बप्तिस्मा लिन्छु भन्छ, बप्तिस्मा माग्छ, लेखिकन पनि माग्छ, लेखेर पनि दिन्छ, चर्चमा अलिक दिन आउँछ, अलिक वर्ष पुगेपछि ऊ फेरि प्रभुलाई बाई बाई गरेर जान्छ। कसलाई हेरेर किन त्यस्तो गरेको छ? आज हामी जान्दछौँ हाम्रो युद्ध संसारिक शत्रुसँग हाम्रो युद्ध छ, शैतानसँग हाम्रो युद्ध छ, तर युद्धमा लडिहाल्ने व्यक्तिको त्यो कमजोर हो त। युद्धमा लडिहाल्ने, युद्धमा हारिहाल्ने त्यो व्यक्ति परमेश्वरले खोज्नु भएको छैन। आउँछ, परीक्षा आउँछ, हामीलाई युद्ध गर्छ, तर त्यसमा तपाईँ र म प्रभु येशूको नाउँमा खडा हुनुपर्छ, हामीले विजय गर्नुपर्छ। आज धेरै मण्डलीहरूमा यो समस्याहरू आइरहेको छ, छैन मान्छे आज सजिलोसँगले प्रभुलाई त्यागेको छ। अहिले कतिजनाकोबाट सुन्छु पनि, म त फर्क्यौँ कि के हो भन्दै गरेको मान्छेहरू पनि हामीले सुनेको छौँ। संसारतिर फर्किने होइन, कसरी प्रभुलाई पाए, सुरुमा कसरी प्रभुलाई विश्वास गरेको थियो, कसरी ग्रहण गरेको थियो, कसरी बप्तिस्मा लिएको थियो, उसले बप्तिस्मा लिनुभन्दा अगाडि चर्चमा उसले के भनेको थियो, तिमीले किन चाहिँ प्रभुलाई विश्वास गरेको छौ र किन तिमी बप्तिस्मा लिन चाहन्छौ भनेर पास्टरले सोधेको थियो। त्यति बेला उसले दिएको जवाफलाई उसले अहिले त्यति साह्रो हल्का सम्झेको छ। आज धेरैजना प्रभुमा भाइ बहिनीहरू, पवित्र आत्माले भरेको भाइ बहिनीहरू, अन्य भाषा बोल्ने भाइ बहिनीहरू संसारमा गएर रातो टीका लगाएर हिँडिरहेको छ। यो गल्ती चाहिँ कसको? सुरुमा विश्वास गर्दाखेरि प्रभुलाई ग्रहण गर्दै आउँदाखेरि लिखित रूपमा पनि लेखेको हुन्छ, मलाई कसैले करकाप गरेर मैले प्रभुलाई पाएको होइन, म आफ्नो राजी खुसीले, मेरो स्वेच्छाले, मैले व्यक्तिगत प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको कारणले म आज बप्तिस्मा लिँदैछु भनेर उसले लेखेर दिएको हुन्छ। के पायो? उसले भनेको हुन्छ, मैले प्रभुमा सत्य पाएँ, प्रभुमा जीवन पाएँ, मेरो पाप क्षमा भएको छ, मुक्ति उद्धार चाहिँ केवल येशूमा मात्रै रहेछ भन्ने कुरा मैले थाहा पाएँ, अनि म बप्तिस्मा लिन चाहन्छु भनेर स्वीकार गरेर उसले बप्तिस्मा लिएको हुन्छ। तर 4-5 वर्ष बित्दाखेरि, 6-7 वर्ष बितिसकेपछि उसले सबै कुरालाई त्यागेर छुट्टी लिएर ऊ सधैँको लागि बिदा गरेर जान्छ। धेरै मण्डलीमा यस्तो भइरहेको छैन। आज हाम्रो हातबाट धेरैजनाले बप्तिस्मा लिएर गयो, तर अहिले कहाँ पुग्यो अत्त पनि छैन। हेर्दाखेरि उनीहरू संसारमा रमाइरहेको छ। यो दुःखको कुरा। शैतानले डरलाग्दो लडाइदिएको छ, तर शैतानले आफ्नो सन्तान बनाउन चाहे उसलाई। तर हामीलाई थाहा छ शैतानको
अन्तिम विनाशको बारेमा हामीलाई प्रकाशित वाक्यमा प्रशस्त लेखिदिएको छ। शैतान चाहिँ कहाँ जानेवाला छ त्यो राम्ररी हामीलाई थाहा छ। परमेश्वरको सन्तान हामी हौ भनेदेखि हामी कहाँ जान्छौँ? येशूले भन्नुभयो म जहाँ गइरहेको छु त्यहाँ जाने बाटो तिमीले चिन्छौ भन्नुभएको छ। आमेन। यदि परमेश्वरको सन्तान तपाईँ र म हौ भनेदेखि परमेश्वर जहाँ हुनुहुन्छ हामी त्यहाँ जानको लागि तयारी छौँ। तर यदि शैतानको सन्तान बनेर यदि हामी त्यहाँ गाभिन्छौँ भनेदेखि प्रकाशित वाक्यमा शैतानको लागि जग्गा तयारी बनाएको छ। आमेन। प्रकाशित वाक्यमा शैतानको लागि जग्गा ठाउँ तयार पारेको छ। त्यो अनन्त अधोलोकमा जो जीवनभरिको लागि खातमा त्यो खाडलमा फालिनेछ। ऊ र झुटा शिक्षकहरू र उसको सन्तानहरू त्यहाँनिर फालिनेछ। अनि यस कारणले गर्दाखेरि हामीले कसलाई साथ दिइरहेको छौँ, कसको सन्तान बनेर संसारतिर जाँदैछौँ, होसियारी बस्नुपर्छ। गइसकेकोहरूको लागि पनि हो, यो जान लागेकोहरूको लागि पनि हो। आज धेरैजनाले संसारसँग अफेयर, संसारसँग उनीहरूले सम्बन्ध बसाउँछ सजिलोसँग। आज हामीले हेऱ्यौँ भनेदेखि एउटा क्रिस्चियन केटी चाहिँ एउटा गैर मसीसँग जब विवाह गरेर जान्छ त्यति बेला घरमा समस्या, घरको उसको आमा बाबुलाई पनि समस्या भइरहेको हुन्छ। उसको आमा बाबुले खुदै हामीलाई भनेको छ कि एउटा प्रभुलाई विश्वास गरिसकेपछि यसलाई हामीले रोकेको छैनौँ। ऊ चर्चमा जाँदै थियो तर विवाह पनि त उसले क्रिस्चियनसँग गरेको भए कति राम्रो हुने थियो। आज त्यही परिवार पनि आज चिन्तित छ, दुखित बनाएको छ। आज त्यो परिवारले आफ्नै आमा बाबुलाई पनि दुखित बनाएको छ। जो गैर मसीह हो, उनीहरू क्रिस्चियन होइन तर उनीहरू पनि त्यस कारणले दुखित भएको छ किनकि उसले प्रभुलाई पाइसकेपछि त ऊ क्रिस्चियन भइसकेपछि क्रिस्चियनसँगै बिहा गर्नु नि, हाम्रो छोरीले गल्ती गरेको छ भन्ने कुराहरू हामीले सुनिरहेको छौँ। आज भनेपछि कति ठुलो उसले गतिलो काम त गरेर गएन रहेछ। हामीले बुझ्नुपर्छ हो, माया प्रीति सबैले लाउनुपर्छ तर येशूलाई भन्दा बढी जब संसारलाई माया गर्छौँ नि प्रभुलाई त्यागेर जान्छ। हामीले माया चाहिँ, प्रेम चाहिँ सबैभन्दा बढी प्रभुलाई गर्नुपर्ने थियो। जब प्रभुलाई माया कम्ती गरेर संसारलाई ज्यादा माया गर्छौँ प्रभुको प्रेम शान्त लाग्न थाल्छ, प्रभुलाई छोडेर जान्छ। यदि प्रभुलाई हामीले सारा हृदयले, प्राण, आत्मा, शरीरले हामीले यदि परमेश्वरलाई प्रेम गर्छौँ भनेदेखि संसारको प्रेम सानो लाग्छ, प्रभुलाई छोड्नु मन लाग्दैन, प्रभुलाई पटक्कै छोड्नु मन लाग्दैन। बरु चाहे जेसुकै होस् मैले छोड्नु पर्यो, त्याग्नु पर्यो, त्यागौँला, तर म प्रभुदेखि टाढा हुन सक्दिनँ, प्रभुलाई छोड्न सक्दिनँ। एउटा असल क्रिस्चियनले, असल विश्वासीले त्यसो भनेको हुन्छ। यदि संसारको मायामा फसिहालेको छ भने पनि उसले प्रभुमा ल्याउने कोसिस गर्छ, उसले प्रभुको सुसमाचार सुनाउँछ। तर ऊ क्रिस्चियन भएको नाताले पनि होइन, स्वार्थमा पनि होइन, तर उसले प्रभुको वचन उसलाई सिकाउँछ। प्रभुको वचन सिकाएर उसलाई स्वेच्छाले यदि उसले प्रभुलाई पाउँदा विश्वास गर्छ भनेदेखि त्यहाँदेखि उता सायद तिम्रो र मेरो परिवार हुनसक्छ। नत्र भनेदेखि म प्रभुलाई छोडेर तपाईँलाई अपनाउन सक्दिनँ। एउटा असल क्रिस्चियनले त्यो कुरा भनेको हुन्छ। तर कति सजिलो अहिले त प्रथा जस्तो भएको छ। हामी पनि उनीहरूको ल्याउँछौँ, हाम्रो पनि उता जाँदाखेरि गयो। हामीले बुझेको त्यसरी होइन। संसारले जसरी बुझेको छ, संसारले जसरी ईश्वरको बारेमा बुझेको छ, संसारले जसरी धर्मको बारेमा बुझेको छ, तर संसारको बुझाइ र तपाईँ र मेरो बुझाइमा त आकाश र पातालको फरक छ कि छैन? आकाश र पातालको फरक हुनुपर्छ। हामीले प्रभुलाई कुन चाहिँ नाताले चिनेको छौँ, कुन सम्बन्धमा प्रभुसँग बसेका छौँ। आज यो कुरा डरलाग्दो कुरा भएर गएको छ। आजसम्म रमाइरहेको, प्रभुको वर्शिप गरिरहेको, प्रभुमा भिजिरहेको, सबै प्रकारको दान वरदानले भेटेको हाम्रो भाइ बहिनीहरू आज संसारमा रमाइरहेको छ। के पाएको छन् उनीहरूले? शैतान चलाक छ, होसियारी बस्नु। शैतानले संसारको मोह देखाउँछ, संसारको माया देखाउँछ। प्रभु यीशुलाई पनि हामीले हेऱ्यौँ भनेदेखि जब ऊ 40 दिनको उपवासको समयमा उसलाई परीक्षा आएको थियो, संसारको सबै थोक म तिमीलाई दिनेछु, यदि मलाई दण्डवत गऱ्यो भनेको छ छैन? भनेको छ। तर प्रभुले मान्यो, शैतानको कुरा मान्यो? प्रभुले शैतानको कुरा मान्नु भएन। संसारले यसरी नै हाम्रो भाइ बहिनीहरूलाई यसरी नै लोभ र लालच देखाउँछ। म तिमीलाई यो सबै कुरो दिन्छु, मेरो घर, गाडी, घोडा, बङ्गला छ, मेरो सब कुछ छ, एजुकेसन छ, मसँग नोकरी छ, तिमीले यदि मसँग विवाह गर्यो भनेदेखि यो सबै तिम्रो हुनेछ। तिमीलाई म दामी फोन किनिदिन्छु अरे,
50,000 को फोन किनिदिन्छु, 60,000 को फोन किनिदिन्छु। आज यो प्रकारको लोभ र लालच देखाएर आज माया पनि पैसा रुपियाँमा बिक्दैछ, किनिँदैछ हैन। संसारको धन र सम्पत्तिले प्रभुको प्रेम एउटै कारण छ, प्रभुको प्रेमबाट कसरी अलग गराउने, यो चाहिँ दुष्टको ठुलो प्रयास छ। हामीले बुझ्नुपर्छ, यसलाई जसरी भए पनि माया देखाएर हुन्छ कि यसलाई जसरी भए तापनि एउटै कारण हो कि ख्रीष्ट येशूको प्रेमबाट यसलाई मैले कसरी निकालौँ, कसरी तान्नु। तर तपाईँ र म कसरी बस्ने त? हामीले पाएको प्रभुलाई कसरी बुझेर बसेको छौँ? हाम्रो बुझ्ने तरिका अलगै हुनुपर्छ। हाम्रो बुझ्ने तरिका त्यो होइन। हामीले त्यसरी बुझेको छैनौँ। मैले त्यसरी बुझेको छुइनँ येशूलाई। येशूलाई बुझ्ने तपाईले आफैमा सोच्नुहोस्, तपाईले येशूलाई कसरी बुझ्नु भएको छ? येशूलाई कसरी बुझ्नु भएको छ? मैले पहिलाको मेरो युट्युबमा भनेको छु भिडियोमा, हामी पहिला पनि धर्ममै थियौँ। हामीले धर्म अपनाएको होइन, क्रिस्चियनमा आएर क्रिस्चियन भएर। धर्मैबाट आएर किन धर्म अपनाउँछ? धर्ममा त हामी पहिला पनि धर्ममै थियो त अन्त हैन। धर्मबाट आएर धर्ममै जानु केही होइन, तर हाम्रो बुझाइ फरक हुनुपर्छ। हामीले कसलाई किन ग्रहण गरेको छौँ, ग्रहण गर्दा के हुनेवाला छ? तपाईँ र मैले चिन्नुपर्ने मेन येशूलाई हो। आज संसारमा धेरैजनाले हेरेर व्यक्तिले हेरेर आफ्नो विश्वासलाई गुमाइरहेको छ। फल्नाले हेर्छ, अर्कोले पनि त्यसलाई हेर्छ, त्यसले हेर्छ, विश्वास त एकदमै खोजी भइसकेको छ। मान्छेले हेरेर आफ्नो मुक्ति, आफ्नो मुकुटलाई गुमाइसकेको छ। यो कुरा एकदमै जान्नुपर्छ। तपाईले प्रभुलाई कसरी बुझ्नु भएको छ, यो हिसाब चाहिँ तपाईले आफूसँग राख्नु पर्ने हुन्छ। कुनै पनि शक्तिले, कुनै पनि ताकतले तपाईँ र प्रभुको सम्बन्धमा यो कुनै पनि बीचमा आउनु हुँदैन। हामीले बाइबलमा हेर्यो भनेदेखि जब हराएको छोरा पितालाई छोडेर जान्छ, हराएको छोरा संसारमा जान्छ, सबै कुरो सकेर आउँछ, लास्टमा फर्केर आएको छ र पिताले उसलाई पर्खिरहेको हुन्छ। प्रभुसँग त्यो पिता चाहिँ एउटा प्रभुसँग हामी तुलना गर्न सक्छौँ। त्यो पिता परमेश्वरले तपाईँ र मलाई जहिले पनि बाटो पुरेको हुन्छ, हामीलाई पर्खेर बसेको हुन्छ। संसारमा रमाइरहेको छ तर पिताले पर्खिरहेको छ। हामीले चाहिँ बिर्सिएको हुन्छौँ, मलाई मेरो पिताले पर्खिरहेको छ भने। आज धेरै ठाउँहरूमा गएकै भएको छ। ऊ फर्केर लडेकोबाट उठ्नु नसक्ने स्थितिमा परेको छ कतिजना। उसले भन्छ अब संसारसँग सम्झौता गरिसकेको छ, अब यसै भयो त्यसै भयो, के गर्नु त हैन? यसै भयो के गर्नु त? अब पहिला प्रभुलाई चिनेको थिएँ, अब त म संसारतिर गइहालेँ, अब त के गर्नु? यसरी नै सम्झौता गरेर बस्नु परेको रहेछ। किस्मतलाई पो दोष दिन्छ, मेरो किस्मतै यस्तो रहेछ, मेरो लेखान्तै यस्तो रहेछ अरे। यस्तो घुमाइसकेको छ दुष्टले, शैतानले चाहिँ विश्वासीहरूको माइन्डलाई यति साह्रो घुमाइदिएको हुन्छ, यति साह्रो घुमाइदिएको हुन्छ कि सेटल गराउन चाहन्छ, कतै संसारसँग सेटल गराउन चाहन्छ। तर तपाईँले मैले यो कुरा बुझेन भनेदेखि सजिलोसँगले शैतानले गरिरहेको छ। हामीले प्रभुलाई चिन्ने तरिका बाहिर बोक्रे मात्रै चिनेको छौँ भनेदेखि छिटो लड्छौँ, छिटो लडिहाल्छ। जब हामी बोक्रे मात्रै चिन्छौँ, जब भित्रैबाट यीशुसँगको गहिरो सम्बन्ध छ। तपाईँ प्रभुसँग रुनु भएको छ कहिले? तपाईँ प्रभुसँग कहिले रुनु भएको छ? तपाईँले आफूलाई दुःख पर्दा रुनुहुन्छ, आफन्त खस्दाखेरि मर्दाखेरि रुनुहुन्छ, अलिकति केही चोट पर्दा रुनुहुन्छ। तपाईँ प्रभुसँग पर्सनल्ली व्यक्तिगत तपाईँ प्रभुसँग कहिले रुनु भएको छ? एउटा सम्बन्ध भएको मान्छे त रुन्छ त। प्रभुसँग केही नाता छ भने, प्रभुसँग केही सम्बन्ध छ भने प्रभुसँग हामी एक्लै रुन्छौँ। नाता छैन, सम्बन्ध छैन भनेदेखि रुँदैन पनि त्यो व्यक्ति। संसारको लागि त रुन्छ, तर प्रभुसँग रुएका छौँ हामी, प्रभुलाई चिनेर बुझेर रुएका छौँ। आफ्नो गल्तीलाई सम्झिएर रियलाइज गरेर पश्चाताप गरेर के प्रभुको पासमा गएर रुएका छौँ। पत्रुसले त्यसै गरेका थिए। जब उसले गल्ती गरेको थाहा पायो, उसले निन्दा ठोकी गयो, उसले पश्चाताप गर्यो, अनि प्रभुको नजर उसले सायद जिन्दगीमा कहिले पनि भुलेन होला। जब तेस्रोचोटि उसले प्रभुतिर उसले इन्कार गरेको थियो, प्रभुले उसलाई फर्केर हेर्दाखेरि त्यो दृश्य कस्तो भएको थियो होला। सँगै खाएको, सँगै हिँडेको, प्रभुसँग जीवन बिताइरहेको थियो, तर
पहिलो दोस्रो तेस्रो पल्टसम्म प्रभुलाई इन्कार गर्दाखेरि जब प्रभुले उसलाई फर्केर हेरे नि, आज हेर्नुहोस् मण्डलीको भाइ बहिनीहरू, तपाईँले गल्ती गर्नुहुँदैछ, प्रभुको दृष्टिमा प्रभुको विरुद्धमा तपाईँले पाप गर्नुहुँदैछ, तपाईँले अझै पनि गर्नुहुँदैछ, अझै पनि गर्नुहुँदैछ, अझै पनि पाप परमेश्वरको विरुद्धमा गर्नुहुँदैछ। तर प्रभुले तपाईँलाई फर्केर उहाँले लात घुस्सा सधैँ उहाँको शरीरबाट लहु बगिरहेको छ, खुन बगिरहेको छ, उहाँलाई पिटिरहेको छ, कुटिरहेको छ, थुकिरहेको छ। त्यो अनुहारभरि थुक लिएर पनि प्रभुले तपाईँलाई हेरिरहेको छ। तपाईँले गरेको गल्तीलाई उहाँले हेरिराख्नु भएको छ, तपाईँले गरेको अपराधलाई उहाँले फर्केर हेरिराख्नु भएको छ। अब हामी कसरी सहन सक्छौँ? पत्रुसले सहन सकेन, आफ्नो निर्धार ठोक्यो, भित्तामा गएर उसले पश्चाताप गरे, उसले यो निर्णय पनि गर्यो, अब म कहिले प्रभुलाई गाउँदिनँ, जीवनभरि म प्रभुको निम्ति म छु। उसले आफ्नो जीवन पनि प्रभुको लागि कुर्बान गरेर गयो। हामीले बाइबल इतिहासतिर हेऱ्यौँ भनेदेखि पत्रुसलाई उदोमन्टे ढुङ्गाएर मारेको थियो। पत्रुसले भने म यसो जस्तो सिद्ध छैन, यसुलाई तपाईँहरूले सिधा टाङ्नु भएको थियो, मलाई सिधा नटाङ्नुहोस्, मलाई चाहिँ उदोमन्टे टाङ्नुहोस्। अनि पत्रुसले त्यही माग गरेको थियो, यसु ख्रीष्टको खातिर मलाई टाउको उदो खुट्टा उभो गरेर झुन्डाउनुहोस् भने। किनभने प्रभु पत्रुसलाई थाहा थियो पत्रुसले उसको जीवनमा धेरै ठुलो उसले गल्ती सम्झेको थियो अनि प्रभुले उसलाई हेरेको कुरा सम्झेको थियो। आज जब येशूसँग त्यो कनेक्सन, जब हाम्रो दिलको कनेक्सन, हृदयको कनेक्सन प्रभुसँग मिलाउँछौँ नि, हामी प्रभुको निम्ति मर्न पनि डराउँदैनौँ, प्रभुको निम्ति ज्यान दिन पनि डराउँदैनौँ। तर आज संसारमा सजिलोसँगले एक शब्दमै संसारतिर जाने, प्रभुलाई एक निमेषमै त्यागेर जाने, संसारमा के पायो सजिलोसँगले प्रभुलाई छोडेर जानु भनेको चाहिँ त्यो एउटा ठुलो नोक्सानी हो। जीवनमा त्यो नोक्सानीलाई संसारको कुनै पनि ताकतले भर्न सक्दैन, संसारको कुनै धन र सम्पत्तिले त्यो नोक्सानीलाई एक दिन भर्न सक्दैन। प्रभुलाई गुमाइ पठाउनु भनेको कुरा चाहिँ त्यो प्रभुलाई गुमाउनुको, जब प्रभुलाई गुमाइन्छ नि त्यसको सट्टामा त्यो ठाउँलाई भर्न अरू कुनै कुराले पनि सक्दैन, न सुनले न चाँदीले, हैन। येशूको रगतलाई त्यागेर गएको, येशूको प्रेमलाई त्यागेर गएको, येशूको बलिदानलाई अवहेलना गरेको, खुलामखुला येशूलाई फेरि क्रुसमा टाङ्न खोजेको, प्रभुलाई अपमानित गर्न खोजेको यहुदाले त्यही त गरेको थियो। सँगै प्रभुज खाइरहेको थियो, प्रभुज पनि उसले खानु मनाइ गरेन, उसले पाप पनि गरेको थियो, प्रभुज पनि खानु मनाइ गरेन। त उसलाई पश्चाताप गर्ने मौका पाएन, मौका पाएर पनि स्वीकार भएन, ऊ डरलाग्दो प्रकारले मर्न पर्यो। आज यस्तो प्रभुलाई धोका दिने काम हाम्रो जीवनबाट हुँदैन। हामी भित्रबाट ठुलो पाप र अधर्मको शिकार बनिरहेको छौँ भनेदेखि हामीले समयमा नै पश्चाताप गर्नुपर्छ, समयमा नै प्रभुको पासमा गएर प्रभुलाई पश्चाताप गर्नुपर्छ। प्रभुले क्षमा गर्नुहुन्छ। तर आज पनि त्यतिकै बसेर, भोलि पनि त्यतिकै बसेर हामी भित्र भएको पापलाई लुकाएर बसिरहेको छौँ भनेदेखि समय बेल बजिसकेको हुन्छ। यहुदाले मौका पाएन, उसले यहुदाले क्षमा पाएन, यो डरलाग्दो कुरा भएर गएको छ। आज तपाईँ र म पत्रुस जस्तो समयमा उठ्नुपर्छ। हामी जहाँ गिरेको छौँ, जुन अवस्थामा गिरेको छौँ त्यति बेला हामी तत्कालै उठ्न सक्नुपर्छ। त्यो चाहिँ एकदमै हामीले अहिले जान्नुपर्ने कुराहरू त्यो छ। अनि हाम्रो भाइ बहिनीहरू त्यसरी आज विश्वासीहरू कति सङ्गतिको कुराहरू आइरहेको थियो, सङ्गतिमा नभ्याउने विश्वासी, बहाना गर्ने विश्वासी अरे, लुक्ने विश्वासी अरे, मौकावादी विश्वासी अरे हुनुहुँदैन भन्ने कुरा हामीले जान्नुपर्छ। यो कुरा प्रभुलाई बुझ्ने मान्छेले सबै कुराहरू थन्काउँछ है, म बहाना पनि गर्दैन मेरो प्रभुको खातिर, किन ढाँट्नु मैले प्रभुको खातिर, होइन? प्रभुको खातिर कहीँ पनि संसारमा नभ्याउने विश्वासी कहीँ पनि छैन, सबै भ्याउने विश्वासी मात्रै हो संसारमा। मैले पहिला भनेको थिएँ, क्रिस्चियनहरू गिटार बजाएर हिँड्छ नि, मान्छेले संसारको मान्छेले हेर्दाखेरि यिनीहरू के खान्छौ, यिनीहरूले गिटार बजाएर हिँडिरहेको हुन्छ, खालि भजन मात्रै गाएको हुन्छ, यसले खाँदैन के हो, यिनीहरूलाई माथिबाट झादिन्छ के हो खानेकुरो। तर म भन्छु क्रिस्चियनले गिटार पनि बजाउनु भ्याउँछ, गिटार बोक्नु पनि भ्याउँछ, घरमा काम गर्नु पनि भ्याउँछ, सेवा जानु पनि भ्याउँछ, प्रचार जानु पनि भ्याउँछ, प्रार्थना गर्नु पनि भ्याउँछ, बाइबल पढ्नु पनि भ्याउँछ। आमेन। यो कुरा नभ्याउने मान्छे पो विश्वासी हो। एउटा विश्वासीले सबै कुरा भ्याउनु सक्छ त, सङ्गति जानु सक्छ, बाइबल पढ्नु सक्छ, भ्याउँछ, प्रार्थना गर्नु पनि भ्याउँछ, नगरेको त त्यो चाहिँ नगरेको। प्रार्थना गर्नु पनि भ्याउँछ, बाइबल पढ्नु पनि भ्याउँछ, के अरे साग रोप्नु पनि भ्याउँछ,
बारी खन्नु पनि भ्याउँछ, घाँसमा जानु पनि भ्याउँछ, गिटार बोकेर सेवा जानु पनि भ्याउँछ। एउटा विश्वासी, असल विश्वासीले सबै कुरो भ्याउँछ, सबै कुरो भ्याउँछ। तर जब मन छैन भने भ्याउँदैन। यस कारणले गर्दा हामीले प्रभुलाई चिन्ने पारा यदि बदलायौँ भनेदेखि हामी सबै कुरो भ्याउँछौँ। आमेन। यो किन यस्तो भएको भने हामीले प्रभुलाई चिन्ने पारा सिकेको छैन नि त। प्रभुलाई चिन्ने पारै अलग छ। हाम्रो त मान्छेलाई चिन्छौँ, फल्नालाई चिन्छौँ, पास्टरलाई चिन्छौँ, पास्टरनीलाई चिन्छौँ, एल्डरलाई चिन्छौँ, एल्डरनीलाई चिन्छौँ, विश्वासीलाई फल्ना यस्तो यस्तो सबै हामी विश्वासीको हिसाब लगाइ बस्छौँ, मण्डलीकै हिसाबमा चलिरहेको हुन्छौँ। प्रभुलाई जब बुझेको हुँदैनौँ हामीमा अड्काउने कुरा मात्रै आउँछ। हाम्रो बुझाइमा फरक ल्याउनुपर्छ। हामीले कसरी बुझ्ने? हामीले यदि बुझाइमा फरक ल्यायौँ भनेदेखि चाहिँ पक्का तपाईँ र म चाहिँ हामीलाई कुनै कुराले संसारको कुरा सक्दैन। एउटा व्यक्तिको बारेमा भन्नु पर्यो, एउटा व्यक्ति जहिले पनि दाम कहिले पनि नआउने क्या, नुहाउने नमान्ने। अन्त एक दिन चाहिँ उसलाई फकाएर नुहाउनु पर्यो। हो, फकाउनु पनि के, त्यो पैसा दिन्छु, 20 रुपियाँ दिन्छु, नुहाउनु पर्यो। अब उसलाई 20 रुपियाँ दियो भने चाहिँ नुहाउने अरे। हो, अनि एक दिन त फकाएर भए पनि 20 रुपियाँ पैसा दिएर साबुनहरू दिएर नुहाउनु पठायो, नुहायो। हो, अर्को पालि पनि नुहाउँदैन, फेरि अर्को पालि पनि नुहाउँदैन। अन्त उसले त्यति बेला के भन्यो, भाउ बढेको छ अरे, अन्त 20 रुपियाँ ननुहाउने, 50 रुपियाँ दियो नुहाउँछु भने नुहाउँदिनँ। आमा हो, त्यस्तो प्रकारको। अब स्वास्थ्यको उसलाई नै स्वास्थ्य हो, नुहाउनु भनेको ऊ आफैलाई राम्रो हो कि होइन? नुहाउनु भनेको ऊ आफैलाई राम्रो हो, तर अब समय यस्तो आइसकेको छ नुहाउँदा पनि उल्टा पैसा दिएर नुहाउनु पर्ने। फेरि उसले अझै पनि उयो गर्छ, दाम बढाउँछ। अब 20 रुपियाँ नुहाउँदिनँ, 50 रुपियाँमा नुहाउँछु अरे। अब मण्डलीको पनि त्यस्तै स्थिति भएको छ छैन? अलिकति थुम्थुमाएर राख्यो भने बस्छ, अलिक दिन एकदमै प्यारो गऱ्यो भने बसेको हुन्छ। क्रिसमसमा पनि रिक्वेस्ट गर्नुपर्ने हुन्छ, तिमी हुन्छ कि हुँदैन, भइदेऊ न हौ हाम्रो क्रिसमसमा यो पालि रिक्वेस्ट गर्नुपर्ने हुन्छ कसैलाई, बडादिनमा बसिदेऊ न, बडादिनमा एकदम रिक्वेस्ट गर्नुपर्ने हुन्छ। कतै सेवामा गयो भनेदेखि म भाडा पनि हालिदिन्छु तिमीलाई, टाइम मात्रै निकाल न, यो भन्नुपर्ने स्थिति भइसक्यो। पैसा छैन, पैसाको चिन्ता नगर, टाइम चाहिँ निकाल न एक दिन। मण्डलीलाई पुरा फकाउनु पर्ने स्थिति आइरहेको छ, खालि फकाउनु पर्ने। हो, सेवामा बस्दाखेरि रिसरी बसेको हुन्छ। अलिकति माथिबाट पास्टरले के भनेको छ भनेदेखि उसलाई मनमा लागिहाल्छ फेरि। हो, कोही त जुरुक्कै उठेर पनि चलिदिन्छ। बाहिर गएर दुनियाँभरको कुराहरू गरिरहेको हुन्छ। आज यस्तो स्थिति मैले प्रभुलाई कसरी बुझेको छु, तपाईँले प्रभुलाई कसरी बुझ्नुभएको छ, यो चाहिँ मेन कुरा छ। तपाईँले प्रभुलाई बुझ्नु भएको छ भने तपाईँलाई संसारको कुनै कुरोले पनि अलग गर्न सक्दैन। आज यही कुरा म भन्छु कि प्रभुको प्रेमलाई तपाईँले राम्ररी बुझ्नुहोस्। फेरि घरमा गएर सोच्नुहोस्, एक्लै घरमा हुँदाखेरि तपाईँले प्रभुलाई सम्झना गर्नुहोस्। प्रभुको पासमा गएर तपाईँ बाइबल अगाडि राखेर प्रभुसँग बात मार्नुहोस्, प्रभुसँग रुनुहोस्। केही समस्या छ भने पनि, केही कमी घटी दुःख छ भने पनि प्रभुको सामने गिडगिडाउनुहोस्। कोठा थुनेर अरूले नसुन्ने गरी तपाईँले प्रार्थना गर्नुहोस्। मान्छेलाई सुनाउनु छैन हामीले। मलाई दुःख पाएको मान्छेलाई सुनायो भनेदेखि मान्छेले उल्टा खिसी गरिदिन्छ, उल्टा गिल्ला गरिदिन्छ। तर जे पनि छ तपाईँको मामला जे छ, तर तपाईँले कहिले कोठा थुनेर एक्लै प्रभुसँग अगाडि बाइबल राखेर रुनु भएको छ। जब जुन दिन तपाईँ प्रभुसँग बस्नुहुन्छ, प्रभुसँग रुनुहुन्छ नि, त्यति बेला प्रभुले यति धेरै आशीष दिनुहुन्छ। त्यति बेला त हाम्रो कनेक्सन, हृदयको दिलको कनेक्सन त्यति बेला हुन्छ। प्रभु र तपाईँ चाहिँ एउटै परिवार हो भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। प्रभुले त्यो व्यक्ति खोजिराख्नु भएको छ। हामी यो कोरसहरू गाउँछौँ, अनि यो कोरस गाउँदै हामी विशेष आफैले आफैलाई हामी सम्झना गर्नेछौँ। प्रभुले तपाईँलाई कति प्रेम गर्नुहुन्छ, प्रभुले तपाईँले कति प्रेम गर्नुहुन्छ। हामी सबैले आँखा बन्द गर्नेछौँ।